साथीहरू आज कलश यात्राको दृश्य हो बिरगंज घण्टा घरबाट सुरु भएको कलश यात्रा र अहिले तपाईँ देखिराख्नु भएको छ यो बिरगंजबाट अथवा नेपालमै भनौँ यो पहिलोचोटि यो महायज्ञ भइरहेको छ अश्वमेध गायत्री महायज्ञ अनि यसै क्रममा हजारौँ हजारौँ श्रद्धालु भक्तजनहरू टाउकोमा कलश लिएर अब महायज्ञतर्फ प्रस्थान गरिरहनु भएको अवस्था हो बिरगंजको घण्टाघर बिरगंजको मुठ हो घण्टाघर भन्ने बिहानदेखि मौसम प्रतिकूल हुँदाखेरि निर्धारित समयभन्दा एक घन्टा ढिलो भएको छ यो कलश यात्रा बिहान 8 बजेदेखि कलश यात्रा निकाल्ने समय तोकिए तापनि मौसम बिहानदेखि झिसमिसे पानी परेको हुनाले 9 बजेको छ अवस्था र अहिले तपाईँ देखिराख्नु भएको छ यस्तो छ अवस्था गायत्री माता की।